अब अहिले मैले सबै प्रोटोकल पुरै यसको प्रोटोकलको फर्मेटै मैले भन्न त सक्दिनँ, तर म एप्लिकेसन लेयरमा गएर वान बाई वान तपाईँलाई म भनिहाल्छु। द फर्स्ट वान इज द हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भन्छ, जुन तपाईँले नि वेब ब्राउजरमा गएर चाहिँ जति पनि वेबसाइटहरू भिजिट गर्नुहुन्छ नि त्यो सबै भिजिट गर्ने वेबसाइटहरूको प्रोटोकल, त्यसले फलो गर्ने रुल भनेको के हो त भन्दाखेरिमा त्यो एचटिटिपी। एचटिटिपी अहिले त सेक्योर बनाउनको लागि यहाँ यसरी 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 यस गरेर एचटिटिपिएस भनेर सेक्योर भन्छ क्या। सेक्योर भनेर चाहिँ के त भन्दा यस्तो चिजलाई ह्याक गर्न सकिँदैन भन्छ। र एचटिटिपी मात्रै भएको साइटहरू चाहिँ भिजिट नगर्नु, यो चाहिँ एकदम मोस्ट भलनेबल हो, यो चाहिँ ह्याक हुनसक्छ। यसमा तपाईँको चाहिँ डिफ्रेन्ट मालवेयरहरू, स्पाइवेयरहरू हुन्छ, एडवेयरहरू हुन्छ, यस्तो साइटमा गएर हामीले भिजिट गर्नुहुन्न भनेर चाहिँ हामीलाई भन्छन् क्या, होइन। सो यो यो दुईवटा प्रोटोकल चाहिँ वेबमा भएको स्ट्यान्डर्ड प्रोटोकल हो भनेर बुझ्नु पर्यो। र दोस्रो छ तपाईँको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्छ क्या। यो टिसिपी भनेको के हो त भन्दा ट्रान्सपोर्ट लेयरमा, ट्रान्सपोर्ट लेयरमा रिलायबल कम्युनिकेसन गर्नको लागि। रिलायबल कम्युनिकेसन भनेको के त भन्दा म डाटा पठाउँ भन्छ, उसले पठा भन्छ अनि डाटा पठाउने के भनेको, अनि डाटा पाइसकेपछि पनि उसले के गर्छ त फेरि एक्नोलेजमेन्ट दिन्छ। यदि तपाईँले पठाउनु भएको डाटा रिसिभरले पाएर मैले पाएँ भनेर एक्नोलेज गर्छ भने त्यस्तो अवस्थामा युज हुने प्रोटोकल टिसिपी। यो बाहेक अर्को एउटा प्रोटोकल पनि छ युडिपी भन्छ, त्यो युजर डाटाग्राम प्रोटोकल भन्छ। यसमा चाहिँ त्यस्तो मैले पाएँ तैँले पाइस मैले पाएँ भनेर त्यसरी भन्न थाल्यो भने रियल टाइम इन्फर्मेसन चाहिँ हाम्रो छुट्छ। हामी चाहिँ आइपिएल अब सुरु हुँदैछ, आइपिएल हेर्छौँ अनि पहिलो बल गरेको पाइस भने मैले पाएँ भन्न थाल्यो भने त दोस्रो बल हेर्नै पाइँदैन फेरि, पाइन्छ र। सो रियल टाइम इन्फर्मेसन्सहरू चाहिँ अनि धेरै जसो तपाईँको यो जति पनि स्ट्रिमिङ हुने इन्फर्मेसन्सहरू हुन्छ त्यो सेटेलाइट कम्युनिकेसनबाट हुन्छ। अब सेटेलाइट कम्युनिकेसनबाट गऱ्यो भने मानौँ तपाईँको दिस इज यर अर्थ, यो तपाईँको अर्थ हो कस्तो ठ्याक्कै अलिकति आज भुइँचालो भएर अर्थ अलिकति हल्ल्या छ है यहाँ, त्यही भएर यस्तो भयो। यो चाहिँ पृथ्वी भयो, पृथ्वीमा यहाँनिर तपाईँको के हुन्छ त दिस इज योर अर्थ स्टेसन। अर्थ स्टेसन भनेको तपाईँ काठमाडौँ जाँदा बलम्बुमा देख्नु भएको छ, यसलाई के भन्छ तपाईँको अर्थ स्टेसन है। अर्थ स्टेसन यो तपाईँको अर्थ स्टेसन ट्रान्समिटर हो। र जहिले पनि सेटेलाइट कम्युनिकेसनमा के बुझ्नु भने ट्रान्समिटर रिसिभर चाहिँ पृथ्वीको सतहमै हुन्छ कि, यता पनि तपाईँको के छ त अर्को अर्थ स्टेसन होला, तपाईँको अर्थ स्टेसन। अब कम्युनिकेसन चाहिँ यो दुइटाको बिचमा गराउने हो, तर यो चाहिँ हाम्रो भौगोलिक रूपमा एकदम टाढा छ भने हाम्रो यहाँनिर एउटा चाहिँ के हुन्छ त सेटेलाइट हुन्छ, यो सेटेलाइट भयो। सेटेलाइट भनेको रिपिटर हो, यसले कुनै पनि इन्फर्मेसन पठायो भने त्यसलाई रिजेनेरेट गरेर जे पठाएको त्यो सिग्नललाई ओरिजिनेट गरेर अनि फेरि रेप्लिकेट गरेर के गर्छ त्यसले यहाँ तपाईँको एम्प्लिफाई गर्छ सिग्नल। तर तपाईँको यो पृथ्वीको सतह र सेटेलाइटको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दा यदि हामीले जियो स्टेसनरी सेटेलाइटको कुरा गर्ने हो भने तपाईँको 36,000 होइन 36,000 हो कि 3600 हो, अलिकति कन्फ्युज भएँ म, त्यो नियर एबाउट 36,000 हो जस्तो लाग्छ किलोमिटर कि 3600 है, यो दुइटा मध्ये एउटा यति टाढा छ। अब तपाईँले यो टिसिपी भन्ने प्रोटोकलबाट मैले पठाएँ पाइस भनेर मैले पाएँ भन्नलाई त यत्रो डिस्टेन्स ट्राभल गर्नुपर्छ। रियल टाइम इन्फर्मेसन्सहरू जुन लाइभ स्ट्रिमिङहरू हेर्छौँ हामीले के त्यो पोसिबल होला त, मैले पाएँ भन्दा भन्दै अर्को ओभर सुरु हुन्छ तपाईँको चाहिँ। हामी लामी छानेको बलिङ हेर्ने भन्छौँ नि, चार ओभर हेर्नलाई ओहो कता कता खोजेर प्लेटफर्म अनि त्यति चार ओभर हेर्नलाई चाहिँ हामी धुइँ पताल गर्छौँ। अब एउटा ओभर गर्छ, अर्को ओभर गर्ने बेलामा त मैले पहिलो ओभरकै पाएँ भन्दा भन्दै जान्छ कि जाँदैन, भनेपछि तपाईँको रिलायबल कम्युनिकेसन गर्नु पऱ्यो भने एक्नोलेजमेन्टहरू दिनु पऱ्यो भने टिसिपी। जस्तै मैले तपाईँलाई नेटवर्कको नोट पठाउँदैछु, सबै स्लाइड एकुरेट जानु पऱ्यो, दुइटा स्लाइड हरायो भने मलाई प्रब्लम हुँदैन भनेर भएन नि त, यो त मेरो फाइल हो, यो मलाई एकदम एकुरेटली 100% स्योर भएर मेरो कन्टेन्ट चाहिँ के हुनु पऱ्यो त जानु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ म टिसिपी ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्ने प्रयोग गर्छु। भने युडिपी भनेको चाहिँ मैले भिडियो च्याट गरेँ भने, मैले स्काइपमा च्याट गरेँ भने, मैले म्यासेन्जरमा चाहिँ सरी च्याट भन्न आएछ, भिडियो च्याट गरेँ भने भिडियोको डाटा अथवा रियल टाइम इन्फर्मेसन्सहरू पठाउँदाखेरिमा जहाँ हामीलाई रिलायबिलिटी चाहिँदैन, हामीलाई चाहिँ के चाहियो त भन्दाखेरिमा हामीलाई एन्ड टु एन्ड डेलिभरीमा चाहिँ प्याकेट म्यासेजको टाइमिङ चाहिँ मिल्न पर्यो, रियल इन्फर्मेसन्सहरू चाहिँ हामीलाई करेन्टली हेर्न पर्यो, मलाई डाटाको चाहिँ कन्फर्मेसन्स र मलाई चाहिँ त्यसको एकुरेसीमा मतलब भएन भन्छौँ भने हामी के प्रयोग गर्छौँ त भन्दाखेरिमा युडिपी प्रयोग गर्छौँ। र अर्को छ
प्याकेट यसमा प्याकेट लस भयो भने युडिपीबाट तपाईँले चाहिँ पठाउनु भएर प्याकेट लस भयो भने हामी रिकभर गर्न सक्दै सक्दैनौँ। अब ओहो सक्दैनौँ भनेर सरले भन्नुभयो त्यस्तो पनि होइन, सक्छौँ। तर युडिपीमा नि, युडिपीमा तपाईँले डाटा पठाउँदैमा तपाईँले यस्तो खालको चाहिँ अल्गोरिदम लगाउनुहुन्छ, यस्तो खालको कोडहरू बनाएर पठाउनुहुन्छ, मानव त्यो डाटा लस भयो, त्यो डाटा करप्ट भयो भने त्योसँग चाहिँ सेल्फ करेक्ट गर्न सक्ने, भनेको त्यो इरर आफैले पत्ता लगाएर त्यो इररलाई डिटेक्ट पनि गर्न सक्ने र त्यो इररलाई करेक्ट पनि गर्न सक्ने क्यापाबिलिटी भएको कोडहरू बनाउँछौँ, जसलाई हामीले इरर करेक्टिङ कोड्स भन्छौँ। तपाईँले डाटा लिङ्क लेयरमा गएर जाँचमा एउटा लङ क्वेसन 10 मार्क्सको न्युमेरिकल पनि सोध्छ तपाईँलाई। जस्तै नि तपाईँलाई 1101 तपाईँले पठाउनु भएको डाटा यो, तर तपाईँको च्यानलबाट गइसकेपछि यो म्यासेज बिग्रिएर कस्तो आउँछ थाहा छ, -5.3 अनि त्यसपछि 2.4 त्यसपछि -3.3 त्यसपछि 0.12 यसरी यसरी रिसिभ हुँदाखेरिमा तपाईँले पठाउनु भएको यो जुन बिट छ त्यो बिट यसरी रिसिभ हुन्छ क्या। अब यसलाई तपाईँले चाहिँ यसलाई तपाईँले के गर्नु पर्यो त कुनै डिक्रिप्टिङ अथवा डिकोडिङ अल्गोरिदम युज गरेर त्यो हाम्रो जे इन्फर्मेसन हो त्यो पत्ता लगाउनु पर्यो। तर यति नै, जे तपाईँले जेनेरेट गर्नुभएको म्यासेज छ त्यही म्यासेज नै पठाउनु भयो भने कहिले पनि डिटेक्ट हुँदैन। तसर्थ हामीले जहिले पनि च्यानल पढ्दाखेरिमा, मैले तपाईँलाई ट्रान्समिसन च्यानल भनेको थिएँ नि, त्यो च्यानलभित्र पनि एउटा च्यानल इन्कोडर हुन्छ, अर्को च्यानल डिकोडर हुन्छ। त्यो च्यानल इन्कोडरले च्यानलमा पठाइकन, भने मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ भने च्यानलमा नोइज हुन्छ है भनेको थिएँ कि थिइनँ, च्यानलमा वायरलेसको लागि छुट्टै राइसियन र रेलिक फेडिङ भनेर त्यस्तो खालको नोइजहरू हुन्छ भने तपाईँको वायरमा आउने हो भने एडब्लुजिएन जस्तो टाइपको नोइजहरू हुन्छ। एडब्लुजिएन भनेको के हो त भन्दाखेरिमा एडिटिभ व्हाइट गसियन नोइज हुन्छ। अब यस्तो डिटेलमा गयो भने मरिन्छ, फेरि बर्बाद हुन्छ। सो यस्तो खालको नोइजहरूले गर्दा तपाईँले पठाउनु भएको चाहिँ यो हो, तर यस्तो रिसिभ भएन, अब कुन चाहिँ 0 हो कुन चाहिँ 1 हो छुट्याउनै सकियो त, सकिएन नि भने अब यस्तो अवस्थामा यो च्यानल इन्कोडरले के गर्छ त भन्दा 1101 केही अरू एक्स्ट्रा बिट्सहरू थपेर पठाउँछ। त्यो एक्स्ट्रा बिटको काम के हो त भन्दाखेरिमा तपाईँको यो बिटहरू चाहिँ मा इरर आयो भने करेक्ट गर्न सकियोस्, इरर आयो भने डिटेक्ट गर्न सकियोस् भनेर यहाँ केही बिटहरू जसलाई हामी प्यारिटी बिट भन्छौँ, यो बिट चाहिँ सर्टेन कुनै अल्गोरिदम लगाएर थपेर अनि पठाउँछ। अनि हामीले यो जसरी जेनेरेट गर्छौँ यहाँनिर रिसिभर साइडमा पनि त्यसरी नै चेक गर्ने प्यारिटी चेकर हुन्छ। यतापट्टि हामीले जेनेरेटर मेट्रिक्स भनेर यहाँबाट प्यारिटी जेनेरेटरबाट प्यारिटी जेनेरेट गर्छौँ भने उता चेकरले के गर्छ त त्यसलाई चेक गरेर इरर छ भने कहाँ इरर छ र त्यसलाई कसरी सच्याउ भने त्यो इम्प्लिमेन्ट गरेर सच्याउँछ। बुझ्छौ कुरा, अलिअलि बुझ्छौ, यो धेरै बुझिँदैन है यो चिज। फेरि अब प्रोटोकलको इन्टरेक्सन कसरी हुन्छ भन्ने चिज बुझ्नु पर्यो। जहिले पनि प्रोटोकल आफ्नो लेयरमा मात्रै बसेर कम्युनिकेट गर्ने हो, जस्तै फर इक्जाम्पल यो तपाईँलाई क्लाइन्ट सर्भर आर्किटेक्चर देखाएको हो नि त, आहा कति राम्रो, जसमा दिस इज योर क्लाइन्ट, दिस इज योर सर्भर, यो हाम्रो के भयो त नेटवर्क भयो। र यदि तपाईँले यो कम्प्युटरबाट सर्भरमा केही कुरा पठाउन खोज्दै हुनुहुन्छ भने यो नेटवर्कको थ्रुबाट जानु पर्यो। र अहिले मानौँ तपाईँलाई यहाँ चारवटा लेयर देखायो, एप्लिकेसन, ट्रान्सपोर्ट, इन्टरनेट र नेटवर्क। यो प्रोटोकल इन्टरेक्सनमा नि एप्लिकेसन लेयरबाट यस्तो चिज, यो मानौँ यो सोर्स हो भने डेस्टिनेसन पनि यस्तै हुन्छ चिज, के अरे तपाईँको लेयर, यता एउटा लेयर, दुईवटा लेयर, तिनवटा लेयर, चारवटा लेयर सोर्समा छ भने डेस्टिनेसनमा पनि एउटा लेयर, दुईवटा लेयर, तिनवटा लेयर, चारवटा लेयर। यो एप्लिकेसन लेयर हो र यो पनि एप्लिकेसन लेयर हो भने यो एप्लिकेसन लेयरको आफ्नै प्रोटोकल हुन्छ जसले यो दुईवटाको बिचमा के गर्छ त लजिकल कम्युनिकेसन गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो एचटिटिपी भने मैले के भनिहालेँ, टिसिपी भने मैले के भनिहालेँ, आइपी भनेको चाहिँ इन्टरनेट प्रोटोकल भन्छ, जुन चाहिँ तपाईँको ओएसआई लेयरको लेयर थ्रीमा अर्थात् नेटवर्क लेयरमा बसेर काम गर्छ। र यो आइपीमा हामी के कुरा गर्छौँ त भन्दा आइपी एड्रेसिङको कुराहरू गर्छौँ भने यो इथरनेट प्रोटोकल भनेको चाहिँ तपाईँको डाटा लिङ्क लेयरमा अर्थात् ओएसआईको लेयर टूमा बसेर काम गर्छ। र यसमा हामी इथरनेट प्रोटोकल जस्तै पिपिपी प्रोटोकल हुन्छ, एसडिएलसी प्रोटोकल हुन्छ, एसएलआइपी प्रोटोकल्सहरू हुन्छ, आर्पा प्रोटोकल हुन्छ, यो डिफ्रेन्ट प्रोटोकल्सहरूको चाहिँ बारेमा हामी पढ्छौँ।
अब यो धेरै जस्तै तपाईँको टिसिपिआइपीमा के हुन्छ, आइएसओमा के हुन्छ, एप्पल टकमा के हुन्छ, नेटवेयरमा के हुन्छ भनेर चाहिँ हामीलाई चाहिने यति हो। त्यो यो अहिले तपाईँलाई दिएको यो जुन लेयरिङ अप्रोच छ नि, यो लेयरिङ अप्रोच भनेको चाहिँ टिसिपिआइपी हो। टिसिपिआइपी भनेको चाहिँ प्रोटोकल सुट हो, प्रोटोकल स्ट्याक हो। किन हामीले यसलाई प्रोटोकल सुट भन्छौँ अथवा हामीले किन यसलाई प्रोटोकल स्ट्याक भन्छौँ भने, सबै लेयरहरू कम्युनिकेट गर्नको लागि दे युज प्रोटोकल्स। उनीहरूमा केही न केही कुनै न कुनै प्रोटोकल्सहरू डिफाइन भएकै हुन्छ र त्यो प्रोटोकल्स बनाउने पनि एउटा कम्युनिटी छ। रिक्वेस्ट फर कमेन्ट्स भन्छ, आरएफसी भन्छ, प्रत्येक प्रोटोकलको आरएफसी हुन्छ। तपाईँलाई कुनै एउटा प्रोटोकलको बारेमा डिटेल जान्न पऱ्यो भने त्यो रिक्वेस्ट फर कमेन्ट्स अनि पछाडिपट्टि त्यसको न्युमेरिक फर्म 101 202 केही हुनसक्छ, त्यो खोज्नुभयो भने त्यसमा सबै डकुमेन्टेसन गरेर राखेको हुन्छ। अब यो डेभलपमेन्ट अफ टिसिपिआइपीको मैले भने, सबैभन्दा पहिला फर्स्टमा जेनेरेट भएको नेट भनेको आर्पा नेट भयो। र पहिला जति पनि के बुझ्नु पऱ्यो, यो सेक्युरिटीको कुराहरू टेक्नोलोजीहरू भनेको पहिला चाहिँ डिफेन्स साइडहरूमा मिलिट्रीहरूमा इम्प्लिमेन्ट हुने हो। कम्युनिकेसनको टेक्नोलोजीहरू, नेटवर्कको टेक्नोलोजीहरू पहिला चाहिँ जहाँ पनि जुन देशमा पनि हेर्नुभयो भने पहिला चाहिँ मिलिट्रीहरूले युज गर्छन्, त्यहाँको डिपार्टमेन्ट अफ डिफेन्सहरूले युज गर्छन्, अनि पछि बल्ल पब्लिकलाई आउने हो। इभन तपाईँको टेलिफोन, त्यसपछि इन्टरनेट, त्यसपछि तपाईँको यो चाहिँ सेक्युरिटीको कुराहरू, इन्क्रिप्सनको कुराहरू, होइन, यो जति पनि क्रिप्टोग्राफीहरूको सबै इम्प्लिमेन्ट कहाँ हुन्छ त भन्दाखेरि तपाईँको मिलिट्री पर्पसमा युज हुन्छ भने, अनि पछि बल्ल चाहिँ त्यो पब्लिकहरूलाई चाहिँ लन्च गर्ने हो। सो अब टिसिपिआइपी प्रोटोकल सुटमा चारवटा लेयर हुन्छ जम्मा। एउटा एप्लिकेसन लेयर, हामीले ओएसआईमा के पढ्थ्यौँ, एप्लिकेसन लेयर, सेसन लेयर र प्रेजेन्टेसन लेयर भन्थ्यौँ। यो तिनवटा लेयर मिलेर एप्लिकेसन लेयर भन्छ। अनि अर्को हामीले ट्रान्सपोर्ट लेयर भन्थ्यौँ, अनि अर्को हाम्रो नेटवर्क लेयर भन्थ्यौँ हामीले ओएसआईमा। सो त्यो नेटवर्क लेयर भनेको चाहिँ इन्टरनेट लेयर भन्छौँ भने, त्यसपछिको बाँकी दुईवटा, एउटा डिएलएल जसलाई हामीले डाटा लिङ्क लेयर भन्छौँ र अर्को हाम्रो फिजिकल लेयर पिएल भन्छौँ, यो दुईवटा लेयर मिलेर चाहिँ टिसिपिआइपीमा के भन्छ त भन्दाखेरिमा नेटवर्क एक्सेस लेयर भन्छ। र तपाईँको टिसिपिआइपी भनेको चाहिँ प्रोटोकल स्ट्याक हो, सबै प्रोटोकल मात्रै हुन्छ, यो याद हुन पऱ्यो। एप्लिकेसन लेयरमा डिएनएस भन्ने प्रोटोकल हुन्छ। अब यो सबै प्रोटोकलले के काम गर्छ भनेर मैले अहिले भने पनि तपाईँले बिर्सिनुहुन्छ, त्यही भएर म जहाँ आउँछ त्यहीँ भन्छु ल, अहिले मैले भनिनँ। त्यसपछि बुट टिपी हुन्छ, डिएससिपी हुन्छ, डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल, एसएमटिपी, पिओपी, आइम्याप, एफटिपी, ट्रिबल फाइल ट्रान्सफर, एचटिपी, अनि ट्रान्सफरमा अघि मैले कुरा गरेको थिएँ नि, युडिपी र टिसिपी, अनि इन्टरनेट लेयरमा आएर आइपी, नेटवर्क एड्रेस ट्रान्सलेसन, इन्टरनेट कन्ट्रोल म्यासेज प्रोटोकल, ओपन सर्टेस्ट पाथ, फर्स्ट एक्सटेन्डेड इन्टिरियर गेटवे राउटिङ प्रोटोकल इआइजिआरपी भन्छौँ। अनि त्यसपछि नेटवर्क एक्सेस लेयरमा आएर चाहिँ तपाईँको यसमा एउटा आर्पा प्रोटोकल भनेको थियो नि, त्यसमा एआरपी आर्प, त्यसपछि पिपिपी, त्यसपछि इथरनेट र डिफरेन्ट इन्टरफेस ड्राइभर्सहरू, यो सबै के हो त भन्दाखेरिमा लेयरमा युज हुने प्रोटोकल्सहरू भयो। अब टिसिपिआइपीमा कम्युनिकेसन कसरी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। टिसिपिआइपीमा कम्युनिकेसन हुनको लागि तपाईँले के बुझ्नु पर्छ त भन्दाखेरिमा, सबैभन्दा पहिला इन्क्याप्सुलेसन भनेको के हो भनेर बुझ्नु पर्छ। इन्क्याप्सुलेसन भनेको चाहिँ कुनै पनि फर इक्जाम्पल, म अलिक सहज हुने ठाउँमा जान्छु यार, है यहाँ हो, यहाँ जान्छु ल, यहाँबाट म तपाईँलाई बुझाउँछु है त। नबुझे सर बुझिएन भनेर सोधिहाल्नु पऱ्यो है, फेरि चाहिँ बुझिएन भने अर्को फेरि समस्या पर्छ यहाँ त। ल अब हेर, तपाईँ कुनै एउटा एप्लिकेसनमा, एचटिटिपी भन्ने बित्तिकै वेब ब्राउजरमा, तपाईँ जब वेब ब्राउजरमा बसेर फेसबुक चलाउनुहुन्छ, फेसबुकमा तपाईँले कुनै साथीलाई हाई, म त हाई भनेर लेख्छु, तपाईँहरू के लेख्नुहुन्छ थाहा भएन है, हाई भनेर लेखेर पठाएँ होला मैले, यो एउटा मेरो म्यासेज जेनेरेट भयो नि त, भएको भएन। भनेपछि एप्लिकेसनले के जेनेरेट गर्दो रहेछ त भन्दाखेरिमा, एप्लिकेसनले म्यासेज जेनेरेट गर्दो रहेछ, बुझौँ है कुरा, म्यासेज जेनेरेट गर्नु। अब यो म्यासेज त कति लामो हुन्छ, हाई मेरो नाम सुलभ अधिकारी हो, म यहाँ ठिक छु, तपाईँलाई कस्तो छ, पशुपतिनाथको कृपाले तपाईँको यहाँ सन्चो हुन्छ भने कामना गर्दछु, अनि त्यसपछि गाउँतिर कस्तो छ, होइन, भैँसी ब्याए कि ब्याएन, के छ, पराले परा यस्तो भएको थियो, आँगुनी यस्तो भएको थियो भने मैले म्यासेज लेखेँ,
त्यो त भयङ्कर ठुलो म्यासेज भयो त. अब त्यो सबै चिज यहीँभित्र छ, सबै चिज यहीँभित्र छ. अब यो डल्लै हामीले नेटवर्कबाट पठायो भने, अघि हामीले भन्थ्यौँ नि, यदि तपाईँको म्यासेजको लेन्थ धेरै ठुलो छ भने त्यसलाई तपाईँले एकैचोटि पठाउनु भयो भने प्रब्लम हुन्छ कि हुन्छ भनेर भनेको थियो नि. भनेपछि अब हामीले के गर्छौँ त, यो म्यासेजलाई टुक्राउँछौँ, टुक्रा टुक्रा बनाउँछौँ. के बनाउँछौँ त, टुक्रा टुक्रा बनाउँछौँ. यसलाई पनि टुक्राइदिएँ, यसलाई पनि टुक्राइदिएँ, यसलाई पनि टुक्राइदिएँ, यसलाई पनि टुक्राइदिएँ. अब यो टुक्रा कसरी पार्ने भन्ने चिजको नि नियम छ क्या. अब मैले यो नियम कानुन अहिले तपाईँलाई भनिनँ, यो पनि आफ्नो नियममा बसेर टुक्राउने. जामललाई त्यहीँ बन्चरो लिएर यसलाई टुक्रो बनाउने भन्ने हुँदैन. सो यो एकदम लार्जर तपाईँको लेन्थलाई मैले टुक्रा टुक्रा बनाएर एउटा म्यासेज यहाँ टुक्रो भयो, अर्को म्यासेज यहाँ टुक्रियो, यता आएर टुक्रियो, यता आएर टुक्रियो. अब यो टुक्रिएको म्यासेज हाम्रो कहाँ जान्छ त भन्दा ट्रान्सपोर्ट लेयरमा. जब यो एप्लिकेसनबाट म्यासेज आउँछ नि, एप्लिकेसनबाट आउँदाखेरिमा के आउँछ त भन्दाखेरिमा यो पुरै कन्टेन्ट आउँछ. तर ट्रान्सपोर्ट लेयरसँग के हुन्छ, बन्चर हुन्छ. उसले टुक्रा टुक्रा बनाउँछ, टुक्रा टुक्रा बनाएर यसलाई एउटा खाममा हाल्छ, यसलाई नि एउटा खाममा हाल्छ. बुझ्नुहोस् है कुरो, यसलाई नि एउटा खाममा हाल्छ, यसलाई नि एउटा खाममा हाल्छ. त्यो खाममा हाल्छ भनेको के हो त भन्दाखेरिमा, ट्रान्सपोर्टले आफ्नो हेडर राख्छ भनेको के. ट्रान्सपोर्टले आफ्नो हेडर राख्छ भन्नुको अर्थ के हो भने, जस्तै यो म्यासेज टुक्राएर एउटा आयो नि यहाँ, हो यो टुक्रिएको म्यासेज चाहिँ यहाँ बस्छ. अनि त्यसपछि यो म्यासेज चाहिँ ट्रान्सपोर्ट लेयरबाट नहराओस् भनेर यहाँ यसले सोर्सको पोर्ट एड्रेस र डेस्टिनेसनको भनेको पठाउनेको पोर्ट एड्रेस के हो र पाउनेको पोर्ट एड्रेस के हो भन्छ. अब तपाईँलाई अलिक चाहिँ मैले भनेको कुराहरू बुझिरहनु भएको छ कि, मैले अलिक असहज भयो भन्नुहोस् त. इन्क्याप्सुलेसन कुरो बुझिएन भने फेरि अर्को लफडा सुरु हुन्छ. जस्तै यहाँ हेरौँ, मसँग एप्लिकेसन, म एप्लिकेसन लेयर छ, मसँग प्रिजेन्टेसन लेयर छ, मसँग सेसन लेयर छ, त्यसपछि मसँग ट्रान्सपोर्ट लेयर छ, त्यस मसँग नेटवर्क लेयर छ, मसँग डेटा लिङ्क लेयर छ, त्यसपछि मसँग लेयर छ. अब के हुन्छ हेर, यो तिनवटा मिलेर नि, यो तिनवटा मिलेर एप्लिकेसन, प्रेजेन्टेसन र सेसन मिलेर यो तिनवटाले के जेनेरेट गर्छ त भन्दाखेरिमा, यो तिनवटाले, यो तिनवटाले एउटा, यो तिनवटाले एउटा म्यासेज जेनेरेट गर्छ. ल, जेनेरेट गरिसकेपछि यो म्यासेज एप्लिकेसन लेयरले जेनेरेट गर्यो, प्रेजेन्टेसनमा आएर यसको फर्मेट मिल्यो, त्यसपछि सेसन लेयरमा आएर तपाईँको यसको सेसन मिलायो, सेसन मिलायो. यो तिनटै लेभलमा, तिनटै लेभलमा, तिनटै लेभलमा, तिनटै लेभलमा एज अ, यो यो पनि के हो त, एज अ क्वेसन है त. ल, तिनटै लेभलमा के भयो त भन्दाखेरिमा यो म्यासेज जेनेरेट भयो. ल ल, यसले पनि म्यासेज जेनेरेट गरेको, यसले पनि म्यासेज जेनेरेट गरेको. यो म्यासेजको के भयो त भन्दाखेरिमा, यो म्यासेजको फर्मेट मिल्ने काम भयो यहाँ, त्यसपछि यसको सेसन कहाँ मिलायो त यहाँ मिलायो. अब जब ट्रान्सपोर्ट लेयरमा आउँछ नि, यो ट्रान्सपोर्ट लेयरमा यो म्यासेज त टुक्रा टुक्रा भएर ट्रान्सपोर्ट लेयर के गर्छ त, यो म्यासेजलाई धेरैवटा टुक्रामा बनाउँछ. यो यसलाई टुक्राएर के गर्छ त, एउटा एउटा यो टुक्रा बनाउँछ, यो पनि म्यासेजै हो मानव. त्यसपछि अर्को पनि के गर्छ, यसले मानव तिन टुक्रामा बनायो. ल, यसले के गर्छ, त्यो म्यासेजलाई टुक्राएर तिन टुक्रामा बनायो. अब यो तिन टुक्रामा बनाइसकेपछि बुझौँ है, यहाँ हेर्नुहोस् है, यो तिन टुक्रामा बनायो, यसलाई यसलाई यसरी टुक्राएर तिन टुक्रामा बनायो भने, तिन टुक्रामा बनायो भने, अब यसले आफ्नो एउटा के राख्छ त, हेडर राख्छ. आफ्नो के राख्छ त यसले, आफ्नो यसले एउटा हेडर राख्छ, आफ्नो यसरी यसले आफ्नो हेडर राख्छ.
र यो हेडरमा के राख्छ त भन्दाखेरि यो हेडरमा ट्रान्सपोर्टले यो हेडरमा आफ्नो ट्रान्सपोर्टको सोर्स एड्रेस ट्रान्सपोर्टको डेस्टिनेसन एड्रेस तपाईँको यो यो टुक्रिएको म्यासेज चाहिँ ट्रान्सपोर्टले जेनेरेट गरेको हो भनेर चिन्नको लागि यसमा सोर्स एड्रेस डेस्टिनेसन एड्रेस बाहेक अरू यावत कुराहरू राखेर यसले एउटा हेडर राखेर तपाईँको के बनाउँछ त यो म्यासेजलाई टुक्राएर सेगमेन्ट बनाउँछ यस्तै चिज यसले यहाँ पनि राख्छ र यसलाई के बनाउँछ त सेगमेन्ट बनायो यस्तै चिज तपाईँको यहाँ पनि ल्याएर यसले के गर्छ त सेगमेन्ट बनाउँछ सो यो तपाईँको के भयो त यो तपाईँको सेगमेन्ट भयो यसलाई हामी के भन्छौँ त भन्दा यो म्यासेजलाई म्यासेजलाई टुक्रा टुक्रा बनाएर यसले के गर्छ त सेगमेन्ट बनाउँछ सेगमेन्ट भनेको के हो त भन्दा म्यासेज टुक्रिसकेपछि त्यसमा ट्रान्सपोर्ट लेयरले आफ्नो हेडर थप्छ भने त्यसलाई हामी के भन्छौँ त सेगमेन्ट भन्छौँ अब यो सेगमेन्ट कहाँ जान्छ त भन्दा यो सेगमेन्ट आउँछ नेटवर्क लेयरमा यो सेगमेन्ट कहाँ आउँछ नेटवर्क लेयरमा यो नेटवर्क लेयरमा आइसकेपछि यो नेटवर्क लेयरले फेरि आफ्नो आफ्नो एउटा हेडर थप्छ के आफ्नो एउटा के गर्छ त भन्दा उसले आफ्नो एउटा हेडर थप्छ आफ्नो एउटा हेडर थप्छ ल आफ्नो एउटा के गर्यो त उसले आफ्नो एउटा हेडर थप्यो यो चाहिँ कलर चाहिँ हेडरको लागि भनेर सम्झाउनुलाई कि सो अब यो चिज आइसकेपछि नेटवर्क लेयरमा उसले आफ्नो एउटा हेडर थप्छ त्यो हेडरमा के हुन्छ त भन्दाखेरिमा पाउनेको आइपी एड्रेस के हो पठाउनेको आइपी एड्रेस के हो नेटवर्क लेयरसँग रिलेटेड सबै प्रोटोकल नियम कानुनको कुरो यसले यहाँ राख्छ ट्रान्सपोर्ट लेयरको नियम कानुनको कुरो उसले यहाँ राख्छ नेटवर्क लेयरको नियम कानुनको कुरो यसले के राख्छ त यहाँ राख्छ त्यसरी नै तपाईँको यो चिज पनि तल आउँछ त्यसपछि उसले फेरि आफ्नो हेडर फर्मेट राखेर रेडी बनाउँछ त्यसपछि फेरि यहाँ पनि आउँछ आफ्नो बनाएर बनाउँछ र यो जुन तपाईँको यो फर्मेट बन्यो नि यो प्रोटोकल डेटा युनिट भन्छ यसलाई यो पनि प्रोटोकल डेटा युनिट यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा यसलाई हामी नेटवर्क लेयरमा आइसकेपछि यसलाई चाहिँ हामी प्याकेट भनेर भन्छौँ दिस इज कल्ड एज द प्याकेट अब फेरि के हुन्छ त भन्दा फेरि यो प्याकेट तपाईँको कहाँ आउँछ त फेरि नेक्स्ट लेयर डाटा लिङ्क लेयरमा आउँछ र डाटा लिङ्क लेयरमा पनि उसले आफ्नो एउटा चाहिँ के गर्छ त हेडर फर्मेट थप्छ डाटा लिङ्क लेयरले पनि के गर्यो त भन्दाखेरिमा आफ्नो हेडर फर्मेट थप्यो सो आफ्नो हेडर फर्मेट यसमा के गर्छ डाटा लिङ्क लेयरले आफ्नो फर्मेट के राख्छ पाउनेको म्याक एड्रेस के हो पठाउनेको म्याक एड्रेस के हो इरर भयो भने के गर्ने फ्लो बढी भयो भने के गर्ने भन्ने सबै नियम कानुन उसले यहाँ राखेर पठाउँछ र डाटा लिङ्क लेयरमा उसको हेडर मात्रै होइन डाटा लिङ्क लेयरमा उसको ट्रेलर पनि हुन्छ सो द्याट हामीले ट्रेलर यतापट्टि उसले आफ्नो एउटा ट्रेलर पनि यसरी राखेर पठाउँछ यो प्लस तपाईँको यो यसरी जब यो आउँछ नि यो पोर्सन आइसकेपछि उसले यसलाई पनि के गर्छ त उसले यसलाई पनि यसरी नै बनाउँछ यसलाई पनि के गर्छ त यसरी नै बनाउँछ यसलाई चाहिँ यसलाई आएर तपाईँको चाहिँ डाटा लिङ्क लेयरमा हामीले के भन्छौँ त भन्दाखेरि डाटा लिङ्क लेयरमा हामीले यसलाई फ्रेम भन्छौँ अब यो चिज फेरि तल यो चिज तपाईँको तल आइसकेपछि यसलाई टुक्रा टुक्रा बनाएर फिजिकल लेयरले केमा बनाउँछ 1010100 यसले लार्ज स्ट्रिम अफ बिट्स सो यसको प्रोटोकल डेटा युनिटलाई हामी के भन्छौँ त भन्दा बिट्स भन्छौँ जुन हामीले बिपिएस भनेर भन्छौँ सो तपाईँको एप्लिकेसन लेयरबाट फिजिकल लेयरसम्म जाँदाखेरिमा प्रत्येक लेयरले हुन त यसले पनि आफ्नो एप्लिकेसन लेयरले पनि आफ्नो हेडर फर्मेट राख्छ यसले नै राख्छ मेजरली राख्ने यिनीहरूले हो त्यही भएर यो सबै जुन पछाडिपट्टि मैले नाम राखेको छु यसलाई प्रोटोकल डेटा युनिट भन्छु र प्रत्येक एउटा लेयरबाट अर्को लेयरमा जाँदाखेरिमा त्यो लेयरले हेडर इन्फर्मेसन थपेर पठाउने जुन क्रियाकलाप छ नि त्यसलाई हामी के भन्छौँ त त्यसलाई हामी इन्क्याप्सुलेसन भन्छौँ बुझ्नुहुन्छ कुरा इन्क्याप्सुलेसन भनेको बुझियो भन्नुहोस् त ल अब कुनै पनि सोर्समा मैले केही म्यासेज जेनेरेट गरेको छु नि त्यो पहिला तपाईँको म्यासेजमा प्रेजेन्टेसन लेयरमा गएर आफ्नो हेडर थपिन्छ र त्यसलाई प्रेजेन्टेसन गर्नुहुने बनाउँछ सेसन थप्छ यसमा पनि हेडर थप्छ नि
यो मेसेज ट्रान्सपोर्टमा आइसकेपछि टुक्रा टुक्रा बनाएर सेगमेन्ट बनाउँछ, सेगमेन्ट बनाउँदा टुक्रेको मेसेजमा तपाईँको के गर्छ त भन्दाखेरिमा ट्रान्सपोर्ट लेयरले आफ्नो हेडर फर्मेट थप्छ। नेटवर्क लेयरमा आइसकेपछि त्यो ट्रान्सपोर्टबाट आएको चिज नेटवर्क लेयर लेयरको लागि चाहिँ म्यासेज हुन्छ, त्यसमा उसले आफ्नो हेडर फर्मेट थपेर प्याकेट बनाउँछ, फेरि नेटवर्क लेयरबाट आएको कन्टेन्टमा डाटा लिङ्क लेयरमा आएर हेडर प्लस ट्रेलर बिट्सहरू थपेर उसले आफ्नो एउटा चाहिँ प्रोटोकल डेटा युनिट बनाउँछ जसलाई हामी फ्रेम भन्छौँ। अनि फिजिकल लेयरमा आएर यो टुक्रिएर के हुन्छ त बिट्समा टुक्रिन्छ। यो एप्लिकेसन लेयरबाट फिजिकल लेयरसम्म आउँदाखेरि प्रत्येक लेयरमा चाहिँ जुन तपाईँको एडिसनल इन्फर्मेसन्सहरू एज अ हेडरको रूपमा थपिन्छ नि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा इन्क्याप्सुलेसन भन्छौँ। र यो नबुझ्ने कोही हुन्छ भने मलाई भन्नुहोस्, बुझ्या छ भने प्लिज बुझ्या छ भनेर कसैले मलाई भनिदिनुहोस् त। बुझ्नुभयो कुरो? ल भन्नुहोस् त आइएम। हेलो, बुझ्नुभयो? ल केही क्वेसन सोध्नु छ भने सोध्नुहोस् न, अब म डिक्याप्सुलेसन गर्छु है अब यसको। ल अब डिक्याप्सुलेसन भनेको चाहिँ के त भने, यति जे काम गरेँ नि मैले यो काम मैले सोर्समा गरेको, तपाईँको कम्प्युटरमा गरेको मैले यो काम। अब रिसिभरमा पुग्ने बेलामा फेरि के हुन्छ त सुन्नुहोस् है, रिसिभरमा रिसिभरमा पुग्ने बेलामा त रिसिभरमा यही लेयर ठ्याक्क यता पनि हुन्छ, यो फिजिकल लेयरबाट अब फिजिकल लेयरमा जाने हो तपाईँले। कसरी बुझाउनु हो, फेरि लेख्न मिल्दैन? सर्दैन रहेछ। अब मैले भन्न खोजेको कुरो म मौखिक रूपमा भन्छु, बुझ्नुहुन्छ होला। मैले भनेको यो चाहिँ तपाईँको सोर्स भयो, यो सोर्सको पार्टमा भयो। रिसिभरमा पनि यस्तै चिज यता पनि हुन्छ, माथिपट्टि एप्लिकेसन हुन्छ, तर तपाईँको कन्टेन्ट कहाँ छ फिजिकल लेयर भनेर, यहाँ यसको फिजिकल लेयरमा तपाईँको सोर्समा चाहिँ एप्लिकेसन हुँदै, एप्लिकेसन हुँदै प्रेजेन्टेसनमा जानु पर्यो, अनि सेसनमा जानु पर्यो, अनि ट्रान्सपोर्टमा जानु पर्यो, अनि नेटवर्कमा जानु पर्यो, अनि डाटा लिङ्कमा जानु पर्यो, अनि फिजिकलमा। भने यो चिज तपाईँको रिसिभरमा पुग्दाखेरि चाहिँ के हुन्छ, पहिला फिजिकलमा जानु पर्यो, त्यसपछि के हुनु पर्यो, डाटा लिङ्कमा जानु पर्यो, नेटवर्कमा जानु पर्यो, ट्रान्सपोर्टमा जानु पर्यो, सेसनमा जानु पर्यो, अनि प्रेजेन्टेसनमा जानु पर्यो, एप्लिकेसनमा जानु पर्यो। अब यो चिज जब रिसिभरमा पुग्छ के हुन्छ हेर्नुहोस् है, यसले सर र यो बिट्सहरूलाई के गर्छ, रिसिभरले हेर्छ पहिला, अनि यो रिसिभरलाई हेरिसकेपछि यो बिट्सहरूको फर्म्याट हेरेर उसले के गर्छ, यसको प्रत्येकको छुट्टा छुट्टै फ्रेम बनाउँछ। अनि यो फ्रेम डाटा लिङ्कमा हेरेर उसले के पढ्छ, यो ग्रिन कलरको हेडर फर्म्याट पढ्छ उसले, कुन म्याक एड्रेसबाट आएको रहेछ, कुन म्याक एड्रेसलाई पठाउने, यदि केही इरर छ कि छैन, केही इरर छ कि छैन भनेर उसले हेर्छ। यसमा पनि यो प्याकेटमा पनि कुन म्याक एड्रेसले पठाएको, कुनमा पठाउन डेस्टिनेसन कसलाई छ भनेर हेर्छ, त्यसपछि इरहरू केही छ कि छैन, सिङ्क्रोनाइजेसन मिलेको छ कि छैन भनेर हेर्छ। यसमा पनि कसले पठाएको, कसले पाउने सबै चिज हेर्छ। अनि त्यो हेरिसकेपछि उसले ए मलाई नै रहेछ, मैले चाहिँ मेरो माथिको नेटवर्क लेयरलाई पठाइदिनु पर्छ भनेर उसले के गर्छ, त्यो चिज नेटवर्क लेयरलाई पठाउँछ। नेटवर्क लेयरले आफ्नो हेडर फर्म्याट कुन चाहिँ आइपी एड्रेसबाट पठाएको, कसलाई पाउन पर्ने हो, के रहेछ भनेर हेरेर, अनि यो चिज कहाँ पठाउँछ, ट्रान्सपोर्टमा। अनि ट्रान्सपोर्टले आफ्नो हेडर फर्म्याटलाई हेरेर त्यो हेडर फर्म्याटलाई एक्सट्र्याक्ट गरेर फेरि त्यो मेसेजलाई कहाँ पठाउँछ, सेसनमा, सेसनबाट प्रेजेन्टेसनमा, प्रेजेन्टेसनबाट एप्लिकेसनमा। यसरी तपाईँको हेडर फर्म्याट थप्दै जाने कामलाई हामीले इन्क्याप्सुलेसन भन्छौँ। हेडर अनि त्यसमा रिसिभिङ साइडमा गएर हेडर फर्म्याट पढ्दै, हेडरलाई एक्सट्र्याक्ट गर्दै जाने कामलाई हामी के भन्छौँ त डिक्याप्सुलेसन भनेर भन्छौँ। सो इन्क्याप्सुलेसन र डिक्याप्सुलेसनको कुराहरू बुझ्नुभयो जस्तो लाग्छ मलाई, बुझ्नुभयो नि है। कहिले काहीँ सोधिदिन्छ क्या जाँचमा, तपाईँलाई एकचोटि सोधेको छ वाट इज इन्क्याप्सुलेसन, वाट इज डिक्याप्सुलेसन, कति विद्यार्थीलाई यो इन्क्याप्सुलेसन डिक्याप्सुलेसन मात्र पनि आउँदैन क्या फेरि। सो अब यो कुराहरू भइसक्यो, यो कम्युनिकेसन प्रोसेस पुरानी गऱ्यौँ, यो पनि कम्युनिकेसन प्रोसेसको अघि मैले देखाएको चिज यही त भने हेर्नु त है, तपाईँको यो वेब क्लाइन्टबाट डाटामा के हुन्छ, ट्रान्सपोर्ट लेयरले टिसिपी हेडर हाल्छ, आइपी लेयरले आइपी हेडर हाल्छ,
म्याक क्लियरले इथरनेट हेरेर हाल्छ है, यसबाट इथरनेटमा बन्ने पिडियुलाई इथरनेट फ्रेम भन्छौँ, नेटवर्क लेयरमा बन्नेलाई आइपी प्याकेट भन्छौँ, अनि के अरे तपाईँको ट्रान्सपोर्ट लेयरमा बन्नेलाई सेगमेन्ट भन्छौँ भने फिजिकलकोलाई म्यासेज अथवा डाटा भन्छौँ, त्यसलाई हामी के भन्छौँ प्रोटोकल डेटा युनिट भनेर भन्छौँ। अब अर्को कुरो गरौँ ओपन स्ट्यान्डर्ड्सको, संसारमा तपाईँको नेटवर्क सम्बन्धी विभिन्न नियम र कानुनहरू बनाएर इम्प्लिमेन्ट गर्नको लागि डिफ्रेन्ट अर्गनाइजेसनहरू छ भनेर भनेको भनेछु आइट्रिपली भन्ने छ, इन्स्टिच्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर, आइइटिएफ छ के अरे चाहिँ तपाईँको इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स, डिफ्रेन्ट अर्को आइएएनए भनेको तपाईँको यो नम्बरहरू एड्रेसहरू म्यानेज मात्रै गर्ने, पोर्ट एड्रेस, आइपी एड्रेस, म्याक एड्रेसहरू म्यानेज गर्ने आइएएनए छ, रेगुलेसन्सहरू बनाउनको लागि चाहिँ आइक्यान, आइटियु र तपाईँको के छ यो टिआइए भनेको चाहिँ तपाईँको जुन तारहरू जोड्नुहुन्न कम्प्युटरको बिचमा हो त्यसको चाहिँ स्ट्यान्डर्ड्सहरू बनाउने हामी पछि पढ्छौँ। हामी पछि के पढ्छौँ भन्दाखेरि टिआइए स्ट्यान्डर्ड भनेर पढ्छौँ, त्यति बेला पढ्दाखेरिमा कुरो आइहाल्छ। त्यसपछि नेक्स्टमा जाउँ, यो सबै स्ट्यान्डर्ड्स हो तपाईँले पढ्नु, ए यस्तो यस्तो संस्था पो रहेछ है, यस्तो यस्तो संस्थाबाट पो यस्तो हुँदो रहेछ, किन भोलि तपाईँले नि आफूले नेटवर्कमै करियर बनाउने हो भने एटलिस्ट मैले करियर बनाउन लागेको चिज पढ्दै गर्दाखेरिमा त्यो पढ्ने कुराहरू चाहिँ कुन कुन अर्गनाइजेसन्सहरूले जेनेरेट गर्छ, त्यो कसले चाहिँ म्यानुफ्याक्चर गर्छ, त्यो कसले बनाउँछ, त्यो कसले रेगुलेट गर्छ भन्ने एटलिस्ट पनि तपाईँलाई चाहिँ नलेज हुनु पऱ्यो। अब यो सबैले के काम गर्छ भन्ने नजाने पनि मैले नेटवर्क पढ्दै एउटा आइएनए भन्ने अर्गनाइजेसन हुन्छ, आइक्यान भन्ने हुन्छ, आइइटिएफ भन्ने हुन्छ, अनि इन्टरनेट रिसर्च टास्क फोर्स भन्ने हुन्छ, आइसक भन्ने हुन्छ, इन्टरनेट सोसाइटी, अनि इन्टरनेट आर्किटेक्चर बोर्ड हुन्छ भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्यो। के पाउनु पर्यो? थाहा पाउनु पर्यो। र अब त्यसपछि अर्को इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन स्ट्यान्डर्ड अर्गनाइजेसन भन्छ, यसले चाहिँ सबै टेलिकम्युनिकेसनसँग रिलेटेड कुरो गर्छ, टेलिकम्युनिकेसनसँग रुल्सहरू रेगुलेसन्सहरू फ्रिक्वेन्सी बाँड्न पर्यो। तपाईँको यो संसारमा त धेरैवटा फ्रिक्वेन्सी छ, मैले भनिनँ ब्लुटुथको लागि एउटा फ्रिक्वेन्सी रेन्ज दिएको छ, इन्फ्रारेडको लागि एउटा फ्रिक्वेन्सी रेन्ज दिएको छ, हामीले चलाउने वाइफाईको लागि एउटा फ्रिक्वेन्सी रेन्ज दिएको छ, हामी बोल्ने मोबाइल कम्युनिकेसनको लागि एउटा फ्रिक्वेन्सी रेन्ज दिएको छ, राडार टेक्नोलोजीहरूको लागि जस्तै तपाईँको आकाशमा प्लेनहरू कहाँ कहाँ कुन कुन पोजिसनमा छ भनेर थाहा पाउनु पऱ्यो भने कुन टेक्नोलोजी लगाउँछौँ त हामीले राडार, त्यसमा के गर्छौँ तपाईँको चाहिँ तपाईँको के अरे विमानस्थलबाट चाहिँ एउटा एन्टिना हुन्छ नि, त्यो एन्टिनाबाट तपाईँको एउटा सिग्नल फाल्छ अनि तपाईँको त्यो प्लेनमा ठोकिएर त्यो सिग्नल चाहिँ फर्केर आइसकेपछि त्यो तपाईँको चाहिँ प्लेन कति डिस्टेन्समा छ कहाँ छ सबै चिजहरू राडार टेक्नोलोजीबाट थाहा हुन्छ त्यो, अनि हामी मोबाइल कम्युनिकेसनमा जुन हामी मोबाइल कम्युनिकेसनमा काम गर्छौँ त्यो रेडियो सुन्छौँ, हामीले रेडियो सुन्छौँ भने 88 MHz 108 MHz चाहिँ भोइस फ्रिक्वेन्सी, अनि त्यसपछि सेटेलाइट कम्युनिकेसन गर्नु पऱ्यो भने अर्कै फ्रिक्वेन्सी छ, माइक्रोवेभको लागि अर्कै फ्रिक्वेन्सी छ, अनि भोलि मानौँ जस्तै आज बिहान भूकम्प गयो, एकदम ठुलो भूकम्प गएर नेपालमा भएको सबै एनसेल स्मार्ट सेल अनि त्यसपछि टेलिकम सबै एनटिसी सबै डिजास्टर भयो अरे ल, त्यस्तो सिचुएसन पनि त आउँछ नि आउँदैन र, एकदम ठुलो भूकम्प गयो नेपालमा कम्युनिकेसन कुनै पनि मिडिया भएन भने पनि त्यस्तो अवस्थामा पनि कम्युनिकेसन गर्नको लागि भनेर एउटा फ्रिक्वेन्सी रेन्ज छुट्याएको छ, त्यसलाई हामीले के भन्छौँ भन्दा कग्नेटिभ रेडियो भन्छौँ। अब त्यसको लाइसेन्स पनि लिन मिल्छ, त्यो चाहिँ तपाईँको नर्वेबाट फन्डिङ चाहिँ प्रोजेक्ट हो, तपाईँले चाहिँ रेडियो नेपालमा गएर त्यो फर्म खोल्छ, इक्जाम दिइसक्नु भएपछि त्यो कम्युनिकेसन गर्ने मेथोडोलोजी भनेको चाहिँ सबै मोर्स कोड भन्ने तपाईँलाई थाहा छ, टाइटेनिक फिल्म चाहिँ भन्ने जहाज चाहिँ मोर्स कोडको कम्युनिकेसनबाट जोगियो भन्नु भनेर चाहिँ पढाएको थियौँ नि हामीले, थाहा छ कसैलाई मोर्स कोड भनेको? थाहा छ नभए तिमीहरूले तमिल फिल्म हेर्छौ भने त्यो एउटा भिगेम नाम हो कि भन्ने त्यो के अरे विवेक अपराय गुन्डा भएको काजल अग्रवालको चाहिँ आँखा झिम्काएर कम्युनिकेसन गरेको देखाउँछ है फिल्ममा, त्यो भनेको के हो त इक्जाम्पल अफ द त्यो सेटेलाइटको पोजिसन कहाँ छ भने लास्टमा चाहिँ गुन्डाले चाहिँ अपहरण गरेर लगेर राख्दैन, सो मोर्स कोड भनेको चाहिँ तपाईँको वायरलेस कम्युनिकेसन आउनुभन्दा अगाडिकै वायरलेस टेलिग्राफको चाहिँ एउटा फन्डामेन्टल मेथड हो, त्यसमा चाहिँ डट र ड्यासको कम्बिनेसन्सबाट चाहिँ कम्युनिकेसन गर्ने हो, डट ड्याट डट ड्याट त्यो ए भनेको डट हो भने बी भनेको डट डट सी भनेको डट डट ड्याट
त्यसरी चाहिँ त्यो कम्युनिकेसन बनाएको छ। त्यस्तो कम्युनिकेसनसँग रिलेटेड, फ्रिक्वेन्सीहरूसँग रिलेटेड, अनि इभन सेटेलाइटहरू पनि यो ओभरअलमा तपाईँको तिनवटा रिजनमा छुट्याएको छ यो वर्ल्डलाई। एसिया एसिया र अस्ट्रेलिया हेर्ने एउटा, अफ्रिका हेर्ने एउटा, अनि युएसए र अनि युरोपियन कन्ट्रीहरू हेर्ने एउटा भनेर तिनवटा रिजनमा छुट्याएको छ। त्यो तिनटै रिजनमा डिफ्रेन्ट तपाईँको रुल्स रेगुलेसन कसरी बन्छ त्यो सबै कसले गर्छ त भन्दा यस्तै स्ट्यान्डर्ड अर्गनाइजेसन्सहरूले गर्छ। अब आयो कुरा, हामीले लेयर अप्रोच भनेर पढाएको थियौँ नि, लेयर आर्किटेक्चर भनेर पढाएको थियौँ नि। लेयर आर्किटेक्चरमा सातवटा लेयर हुन्छ यो भर्खरै मैले भनेको, र प्रोटोकल डेटा युनिट एप्लिकेसनको लागि पनि डेटा, प्रेजेन्टेसनको लागि पनि डेटा, सेसनको लागि पनि डेटा, ट्रान्सपोर्टको लागि के हो रे भनौँ त ल, ट्रान्सपोर्टको लागि प्रोटोकल डेटा युनिट के हुन्छ भन्नुहोस् त, सेगमेन्ट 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 मात्रै भन्छ। अब त्यो टिसिपीले बनाएको भए टिसिपी सेगमेन्ट भन्छौँ, युडिपीले बनाएको भए युडिपी सेगमेन्ट भन्छौँ, त्यति नै कुरा हो। अनि नेटवर्कमा भए प्याकेट, डाटामा भए फ्रेम, फिजिकलमा भए के भन्छौँ बिट्स भन्छौँ, जसलाई हामी बिपिएस बिट पर सेकेन्ड पनि भन्छौँ। र ओएसआई मोडल र टिसिपिआइपी प्रोटोकल सुटमा हामीले कम्पेरिजन गऱ्यौँ भने यो तिनवटा लेयर मिलेर के भन्दो रहेछ त, एप्लिकेसन लेयर भन्दो रहेछ। ट्रान्सपोर्ट लेयर भनेको ट्रान्सपोर्ट लेयरै भयो, त्यसपछि नेटवर्क लेयर भनेको नेटवर्क लेयरै भयो, त्यसपछि डाटा लिङ्क लेयर र फिजिकल मिलेर चाहिँ के भन्दो रहेछ त, नेटवर्क एक्सेस भन्दो रहेछ। र यो एप्लिकेसनबाट एप्लिकेसनमा कम्युनिकेट गर्नको लागि यसले आफैले के गरेको छ त, एप्लिकेसनमा मात्रै सपोर्ट हुने प्रोटोकल डिफाइन गरेको छ। एप्लिकेसन लेयरमा कम्युनिकेसन गर्नको लागि कुन कुन चाहिँ प्रोटोकल हुन्छ भन्दाखेरिमा एचटिटिपी, डिएनएस, डिएससी, म सबैको बारेमा म तपाईँलाई कोर्समा छैन भने पनि म सबैको बारेमा पढाउँछु भने तपाईँलाई म कम्प्लिट प्र्याक्टिकल पनि गराउँछु इभन तपाईँको कोर्समा छैन भने पनि। अनि टिसिपीको बारेमा, अनि युडिपी भनेको ट्रान्सपोर्टमा, अनि इन्टरनेटमा म तपाईँ आइपी भ्यूको पुरै सबनेटिङ, सबनेटिङ एकदम थोरै छ तर पनि म पुरै कम्प्लिटली सबनेटिङ तपाईँलाई म यहाँ एकदम मजाले सिकाउँछु। जो मान्छे सबनेटिङमा खुङ्खार हुन्छ नि त्यो मान्छेलाई नेटवर्क एकदम सजिलो, त्यो नेटवर्क एक्सपर्ट हुन्छ जहिले पनि। अनि डाटा लिङ्क लेयरमा आएर यो प्रोटोकलहरू फ्रेम रिले, फ्रेम रिले भनेको त ओल्डर टेक्नोलोजी भयो, पिपिपीहरू भनेको के हो भन्ने कुराहरू चाहिँ म तपाईँलाई गर्छु। अब लेयर्ड एप्रोचको फाइदा के हुन्छ, हिजै भनिसकेँ, मानौँ तपाईँको नेटवर्कसँग सम्बन्धित एउटा प्रब्लम आयो भने, यदि यस्तो लेयर थिएन भने मैले एउटा चाहिँ डिभाइस बनाएको थिएँ, नेटवर्कमा लेयरमा प्रब्लम आयो, मैले डिभाइस चाहिँ पुरै फालेर अर्को एउटा नयाँ डिभाइस ल्याएर के गर्नु पर्थ्यो त, इम्प्लिमेन्ट गर्नु पर्थ्यो। अब मैले नेटवर्कमा प्रब्लम आयो भने बित्तिकै तपाईँ सिधै गएर यो लेयरमा अथवा यो लेयरलाई सपोर्ट गर्ने डिभाइस, फर इक्जाम्पल राउटरमा गएर प्रब्लम हेर्न हेरे पुग्ने भयो के, तपाईँको चाहिँ फ्रेमसँग रिलेटेड, स्विचिङसँग रिलेटेड प्रब्लम भयो भने तपाईँ डाटा लिङ्क लेयरमा बसेर काम गर्नु पऱ्यो। पोर्टसँग रिलेटेड प्रब्लम चाहिँ सिधै गएर ट्रान्सपोर्ट लेयरमा गएर यसले के गरिदियो भन्दा ट्रबल सुट गर्नको लागि धेरै सजिलो बनाइदियो। यहाँ भने चाहिँ त्यो चारवटा पोइन्ट जाँचमा आयो भने लेख्ने, एसिस्टिङ इन प्रोटोकल डिजाइन सिन्स प्रोटोकल एक इच लेयर ह्याभ डिफाइन्ड फङ्सन, सबैको आफ्नो आफ्नो फङ्सन भएको भएर हाम्रो चाहिँ डिजाइन गर्न पनि सजिलो भयो, एसिस्ट गर्न पनि सजिलो भयो, अनि केही चेन्जेसहरू भयो भने कोपअप गर्न पनि सजिलो हुन्छ क्या। मानव एप्लिकेसन लेयरमा केही चेन्ज आयो भने यो कन्टेन्ट अथवा यो डिभाइसलाई मात्रै चेन्ज गरिदियो भयो, अरू कसैलाई पनि गर्नु पर्ने, यो विभिन्न कुराहरू छ त्यो तपाईँहरूले पढ्नुहोस्। त्यसपछि ओएसआई रिफरेन्स मोडल मैले पढाइसकेँ तपाईँहरूलाई, पढाइसकेँ नि होइन, बुझ्नु भएको छ नि यो सातवटा लेयरको बारेमा, बुझेछ सर। ल एउटा होमवर्क सबैले गर्ने, एक क्वेसन लेख्नु त एउटा, वाट आर द सिमिल्यारिटिज एन्ड डिफरेन्स बिट्विन, आधालाई म यो पोइन्टसम्म गर्छु अनि त्यसपछि वाट आर द सिमिल्यारिटिज एन्ड डिफरेन्स बिट्विन टिसिपी आइपी मोडल एन्ड ओएसआई लेयर, टिसिपी आइपी मोडल एन्ड TCP/IP model and TCP/IP model and voice layer. Ask the stress. Actually, microphone on garuda. Ask the stress. Hello. अमिर अधिकारी,
अमीर अधिकारी मैले नाम टिपिरहेको छु है तपाईँले माइक्रोफोन अन गर्नु भएन भने मैले सरलाई पठाइदिएको हुन्छु मैले तपाईँलाई बोलाउँदाखेरिमा बोलेनन् विद्यार्थी भनेर मैले भनिरहेको हुन्छु आसपास श्रेष्ठ अमीर अधिकारी हजुर सर डिफल्ट गेटवे भनेको के भन त मैले तिमीलाई एटलिस्ट पनि हेरेर आऊ भनेको थिएँ नि डिफल्ट गेटवे भनेको के बुझ्नुभयो अर्पणा सापकोटा हजुर के होला डिफल्ट गेटवे भनेको के हो त्यो नोड हो नोड हो अनि त्यो युज गरेर चाहिँ इन्टरनेट फरवर्डिङ होस्टको काम गर्छ फरवर्डिङ होस्ट इन्टरनेट कमला हजुर सर भन त के होला त्यो डिफल्ट गेटवे भनेको बर्बाद भइहाल्यो नि यो स्लाइड चाहिँ मैले पाइसकेँ है अनि लनिसा कोइराला भन त लनिसा मनिष हजुर सर त्यो डिफल्ट गेटवे भनेको के होला एउटा नोड हो सर जुनले चाहिँ अब हामीलाई एउटा अब नेटवर्कबाट अर्को नेटवर्कसँग कनेक्ट गर्नलाई एउटा तपाईँको प्रोभाइड गर्छ तपाईँलाई मैले क्वेसन सोद्धाखेरिमा मिलाउनै पर्छ भन्ने छैन तपाईँले मैले खोजेको जानिनँ अथवा यस्तो हो भनेर भने पनि केही फरक पर्दैन कि किनभने तपाईँले मैले अहिले एकदम जान्नु भएको छ भनेर पढाउनु खोजेकै होइन नि तपाईँले जान्नु भएको छैन तसर्थ जान्नु भएको छैन अब जान्ने हुनुहोस् भनेर पढाएको जस्तै तपाईँहरूको सबै घरमा राउटर छ हो वाइफाई कनेक्ट गर्नुभएको छ भने तपाईँहरू सबै घरमा राउटर छ त्यो राउटरबाट फालेको वाइफाईमा तपाईँहरूले मानव सबैले ल्यापटप पनि चलाउनु भएको छ मोबाइल पनि चलाउनु भएको छ अब एउटा कुरा बुझौँ त त्यो राउटरमा एउटा आइपी एड्रेस छ क्या तपाईँले कुन चाहिँ आइएसपीबाट लिनुभएको त्यो अन्तर्गत 192.168.1.1 हुनसक्छ 100 हुनसक्छ 110 हुनसक्छ हाम्रो 10 डिभाइस त्यो राउटरसँग कनेक्ट छ भने हामी 10 कम्युनिकेसन गर्न खोजेको चिज सबै चिज त्यही राउटरबाट भएर आइएसपीको थ्रुबाट नेटमा जाने हो कि होइन मनिष हजुर सर हो हामीले 10 डिभाइसबाट जे जे पठाउँछौँ सबै चाहिँ सबभन्दा पहिला त्यो राउटरमा जान्छ अनि त्यसपछि बल्ल इन्टरनेटमा जान्छ भनेपछि हाम्रो एउटा यो हाम्रो घरको नेटवर्कको इन्फर्मेसन अर्को नेटवर्कमा जानको लागि जुन मूल ढोका हुन्छ नि त्यहाँबाट नभएर त इन्टरनेटमा प्रवेशै गर्न सकिँदैन त्यस्तो गेटवेलाई हामी के भन्छौँ त भन्दा डिफल्ट गेटवे भन्छौँ पछि अब प्र्याक्टिकल गर्दा बुझिहाल्नुहुन्छ ल आजलाई यति गरौँ केही क्वेसन सोध्नु छ भने प्लिज तपाईँहरूले सोध्नुहोस् नत्र म अफ गर्छु हाइब्रिड मोडल भनेको कस्तो के माथिको सबैलाई चाहिँ के अरे एप्लिकेसन अनि तलको सबैलाई त्यो भनेकै टिसिपी आइपी त हो नि तपाईँको बुक अनुसार फरक फरक परेको मात्रै हो कुनै बुकमा टिसिपी आइपी भन्यो भने 4 लेयर भन्छ कुनै बुकमा हेऱ्यो भने 5 लेयर भन्छ जसमध्ये कुनै कुनै बुकमा डाटा लिङ्क लेयर र फिजिकल लेयरलाई छुट्टै पनि भनेर राखेको छ भने कुनै कुनैले दुइटालाई सँगै राखेर नेटवर्क एक्सेस लेयर भनेको त्यो दुइटै टिसिपी आइपी नै हो तपाईँले 4 भने पनि ओके हो 5 भने पनि ओके हो है टेन्सन नलिनुहोस् होइन त्यो हाइब्रिड मोडल भन्ने त मैले कति बुकहरू पढिसकेँ अहिलेसम्म त्यो मैले थाहा भएन किनभने हाम्रो मोडल भनेको जम्मा दुइटा मात्रै हो टिसिपी आइपी र ओएसआई मोडल हो रिफरेन्स मोडलको कुरा गर्दाखेरिमा र 4 लेयर भन्ने पनि 5 लेयर भन्ने पनि कसै कसैले बुक लेख्दाखेरिमा अथवा चाहिँ त्यसलाई हाइब्रिडको नामकरण गरायो होला तर फर्मल्ली त्यो हाइब्रिड भनेर हामीले पढ्दैनौँ कि हामीले पढ्दाखेरि त्यो दुईवटा नै त्यो दुवै तपाईँको के हो त भन्दाखेरिमा टिसिपी आइपी हो कुनै बुकमा 4 लेयर छ जस्तै तपाईँको चाहिँ तपाईँले हेर्ने हो भने तानेन बङको बुकमा
चारवटा लेयर छ भने तपाईँले फ्रोजन कुकमा हेर्नु पाँचवटा लेयर भेट्न सक्नुहुन्छ कि त्यसलाई नो इस्युज है त्यसलाई इस्युज बनाउनु भयो भने दुइटा जे लेखे पनि तपाईँको मिल्छ राख्नु तपाईँ मैले भने नि सबनेटिङ स्टार भएपछि म तपाईँलाई सबनेटिङको राजा बनाइदिन्छु हामीले अहिले सबै युज गर्ने सिआइडिआर जसलाई क्लासलेस इन्टरडोमेन राउटिङ भन्छौँ र किन सिआइडिआर गर्छौँ किन सिआइडिआर गर्दा पनि आइपी भी नपुगेर किन हामी आइपी भी सिक्ससम्म पुगेको भन्नेसम्म पुग्छौँ भनेपछि तपाईँले केही चिन्ता गर्न पर्दैन है हामी भर्खर त सुरु गर्दैछौँ भर्खर हामी ल पढ पढ एकदम पढ्ने सिलसिला यस्तो क्वेसनहरू सोधेको एकदम राम्रो हो तपाईँलाई हो लुपब्याक एड्रेस भनेको चाहिँ के हो त भन्दा तपाईँको राउटरमा तपाईँले लुपब्याक एड्रेस दिने भनेको दिस इज अ भर्चुअल आइपी एड्रेस त्यो कुनै हामीले पोर्टलाई डिफाइन गर्ने चिज होइन हामीले त्यहाँ गएर डाइरेक्ट इन्टरफेस लुपब्याक जिरो भनेर हामीले हाल्छौँ त्यो आइपी एड्रेस लुपब्याकको आफ्नै एउटा रेन्ज हुन्छ जेनरली लुपब्याक एड्रेस हाल्दाखेरि 127.0.0.0/24 को नेटवर्कको हाल्छौँ हामीले त्यहाँबाट स्टार्ट हुन्छ भनौँ न लुपब्याक भनेको डायग्नोसिस पर्पजको लागि तपाईँले राउटिङ गर्दाखेरिमा अरू डिभाइससम्म पुग्न सक्नुभयो कि भएन भनेर चेक गर्नुभन्दा पहिला नै तपाईँ आफ्नै डिभाइसमा कम्युनिकेट गर्न सक्नु भएको छ कि भएको छैन भनेर चेक गर्नु पऱ्यो भने तपाईँले आफ्नै डिभाइससँग कम्युनिकेसन गर्न सक्नु भएको छ कि भएको छैन भनेर चेक गर्नु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ त लुपब्याक एड्रेस राख्नुहुन्छ अनि अर्को कुरो राउटिङ प्रोटोकलमा जुनसुकै प्रोटोकल पनि तपाईँको डिफ्रेन्ट कन्डिसनले गर्दाखेरि फेलर भए पनि लुपब्याक एड्रेस कहिले पनि फेल हुँदैन आफ्नो आइपी आफ्नो डिभाइसमै दिएको आफ्नो आइपी कहिले पनि फेल हुँदैन अरू फेल भए पनि तसर्थ त्यस्तो बेलामा पनि तपाईँको नेटवर्क के भएर बस्छ त एक्टिभ भएर बस्छ लुपब्याकको इम्पोर्टेन्स भनेको चाहिँ त्यति हो ल यति गरौँ है दाजुलाई बाई ह्याभ अ गुड टाइम